लत्ता कपडा चाहिँ ब्याग बोरा बनाएर चाहिँ बाइकको पछाडि राख्छु अनि बाइक लगेर जान्छु म नुवाकोट म जान्छु मेरो कर्म गर्न दिनुहोस् मलाई काम गर्न दिनुहोस् के तपाईँ म बौलाएको हेर्न चाहनुहुन्छ पागल भएको हेर्न चाहनुहुन्छ भने भन्नुहोस् सोच्नु त हिजो अस्तिको जिन्दगी र अहिलेको केही हप्ता दिनदेखिको जिन्दगी हेर्नुहोस् त मेरो कस्तो छ पीडा सहेर पनि यो जिन्दगी जिउन सकिन्न भने के मजा यो जिन्दगीको जस्तो लाग्यो होइन सरी अनि अर्कोतिर छोरी त्यसमाथि छोरी छ फेरि अब छोरीलाई म भेट्नको लागि टाइम टाइममा गएको छु नि त किनकि ऊ पनि त मेरो छोरी हो नि त उसलाई पनि मैले भेट्न पाउने अधिकार छ र मैले भेट्न पाउनुपर्छ जस्तो लाग्छ अन्त हुन्छ मनले त के भन्छ भन्छ नि छोड्दै जिन्दगी भनेर पनि भन्छ तर अर्को मनले भन्छ यति दुःख गरेर यहाँसम्म पुगेको छस् किन छाड्छस् त्यत्तिकै भन्छ अर्को मनले भन्छ होइन केही पनि हुन्न भन्छ अर्को मनले होइन हुन्छ भन्छ अब यस्तै दोधारे जिन्दगी कट्या छ मेरो अनि न काम गर्न मन लाग्छ न कसैसँग बोल्न मन लाग्छ न कसैसँग भोट भेट्न मन लाग्छ न कहीँ बाहिर रमाइलो गर्न मन लाग्छ केही पनि लाग्दैन भन्ने पनि लास्टमा आउने शरण भनेको भगवान्कैमा हो म पनि त्यही चरणमा छु मलाई कसैसँग केही भन्नु पनि छैन मलाई कसैलाई लेनदेन पनि छैन मलाई कसैलाई दिनु पनि छैन मलाई कसैलाई लिनु पनि छैन र म सोच के थियो भन्दा जीवनमा जिउँछु त अलिकति आफ्नो लागि कमाउँछु अरू सबै अरूको लागि कमाउँछु र मलाई पनि कमाउँछु भन्ने मेरो चाहना थियो म मलाई पनि कमाउनुकै लागि अगाडि बढ्छु म जान्छु म काम गर्छु मलाई अब कसैको लोभ लालच माया मोह केही पनि छैन जस नमस्ते एभ्रीवान सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेपाली युट्युब च्यानलमा म तपाईँको साथी हिमेशको तर्फबाट दर्शक महानुभावहरू म बिहानै निक्लेको थिएँ मैले हिजो भिडियो हालेको थिएँ नुवाकोट जाँदैछु नुवाकोटमा एकजना त्यो परिवार छ त्यो परिवारको एउटा घर बनाउनु पर्छ भनेर म नुवाकोट जाँदैछु भनेर मैले तपाईँलाई भनेको थिएँ र म त्यही अनुरूप पनि योभन्दा पहिला त हामी बाइकमा गएको थियौँ म र एकजना साथी अनि योचोटि चाहिँ म गाडीमा जान्छु किनकि अलिकति लत्ता कपडा पनि थियो उहाँहरूको लागि अनि त्यो लगेर जानुपर्छ भनेर गाडीमा गएँ तर गाडी ठाउँमा पुगेन बिच बाटोमा बाटो बनाउँदै गर्दाखेरि म फर्किनु पऱ्यो बिहान लगभग 7:30-8 बजीतिर म हिँडेको थिएँ यहाँबाट अनि त्यसपछि अहिले फेरि म लगभग 2:30-3 बजिसक्यो होला 3 बजे म फर्किँदैछु अब म नजिकै पुग्न थालिसकेँ काठमाडौँ सो मैले भन्न खोजेको यति मात्रै थियो कि अब जान्छु भनेर आएँ गाडी लगेर तर गाडी गएन अब भनेको मतलब घरमा जानु पऱ्यो अनि घरमा चाँचो छ छैन अब माइसा र उनीहरू चाहिँ कता जाने भन्ने प्लान थियो उनीहरूको मैले पनि केही थाहा छैन कन्ट्याक्ट छैन अनि उनीहरू गए गएनन् कहाँ छ नभए म बाइकको चाबी मसँग छ अनि यो लत्ता कपडा चाहिँ ब्याग बोरा बनाएर चाहिँ बाइकको पछाडि राख्छु अनि बाइक लगेर जान्छु म नुवाकोट गाह्रो छ नि साथीहरू जिन्दगीले एउटा खतरनाक टर्निङ पोइन्ट ल्याए जिन्दगीले एउटा खतरनाक घन्टी बजाएछ होइन अनि न काम गर्न मन लाग्छ न कसैसँग बोल्न मन लाग्छ न कसैसँग भोट भेट्न मन लाग्छ न कहीँ बाहिर रमाइलो गर्न मन लाग्छ केही पनि लाग्दैन भनेको मतलब कि जिन्दगीमा यिनै कुराको लागि बाहिर खुलेआम घुमौँ जोसँग पनि भेटौँ सबैसँग हाँसी खुसी जिन्दगीका कटाम भनेर चाहिँ यति धेरै दुःख गरिन्छ यति धेरै पीडा सहिन्छ तर यही पीडा सहेर पनि यो जिन्दगी जिउन सकिन्न भने के मजा यो जिन्दगीको जस्तो लाग्यो होइन सरी अनि अर्कोतिर छोरी त्यसमाथि छोरी छ फेरि अब छोरीलाई म भेट्नको लागि टाइम टाइममा गएको छु नि त किनकि ऊ पनि त मेरो छोरी हो नि त उसलाई पनि मैले भेट्न पाउने अधिकार छ र मैले भेट्न पाउनुपर्छ जस्तो लाग्छ अनि त्यही भएर म चाहिँ छोरीलाई विशेष गरेर मलाई चाहिँ मेरो छोरी मबाट टाढा बनाउनु नै छैन जति जे भने पनि र म त्यो छोरीको लागि भए पनि दिनमा एकचोटि गएर 1-1.5 घन्टा भए पनि छोरीलाई बाहिर लगेर बाइकमा हुन्छ गाडीमा हुन्छ अथवा बोकेर हुन्छ उसलाई चाहिँ खुसी बनाइरहेको हुन्छु र बिहान पनि म निस्किने बेला गाडी त त्यहीँ थियो नि त उनीहरूको घरमा म चाहिँ बाहिर बसेको थिएँ अनि म गाडी लिन गएँ गाडी लिएर आएर आउँदा पनि छोरी धेरै रोइन् अनि जान्छु बस्छु छोरी नै छ छोरीको कारणले एकदमै छुट्न पनि गाह्रो लाग्छ छोरीबाट टाढा जान मन लाग्दैन होइन अनि उनीहरू गए गएन मैले फोन गरेको छैन तर छोरीको लागि चाहिँ अहिले म एकछिनपछि म जब सामाखुसीतिर पुग्छु सामाखुसी पुगिसकेपछि चाहिँ म फोन गर्छु फोन गरिसकेपछि कहाँ पुग्यो छोरीहरू के छ भनेर भन्छु मलाई पनि यो कसैको नाम लिएर भिडियो बनाउनु मन लाग्दैन दर्शक महानुभाव मलाई कसैको नाम लिएर अगाडि बढ्नु पनि छैन कसैको सहारामा जिउनु पनि छैन होला जिन्दगीमा धेरै कुराहरूको सहारा लिइन्छ सहारा बिना जिन्दगी चल्दैन भनिन्छ तर अहिलेको परिस्थितिमा चाहिँ मलाई कसैको सहारा चाहिएको छैन किनभने म आफैमा एबल छु म आफैमा पूर्ण छु मसँग दम छ कम छ खुबी छ दम छ तर अलिकति कम होला तर खुबी छ भनेको मतलब म त्यो सिचुएसनमा आफूलाई चाहेर पनि राख्न सक्दिनँ एकदमै घरबाट ननिस्किने
मूड अफ हुने जताततै आफ्नो बारेमा नराम्रो आइरहँदा जताततै जोली पनि भेट्दाखेरि है यस्तो उस्तो भन्दाखेरि एउटा सोच्नु त हिजो अस्तिको जिन्दगी र अहिलेको केही केही हप्ता दिनदेखिको जिन्दगी हेर्नुहोस् त मेरो कस्तो छ हिजोको दिनमा खुलेआम पाउने मान्छे आज म मास्क लगाएर हिँड्दा पनि मान्छेहरूबाट बस्न सक्दिनँ होइन एकतर्फी बोल्नु भएको छ एकतर्फी भन्नुहुन्छ मलाई ए फलानु फलानु भन्नुहुन्छ ठिकै छ अब के मैले गल्ती गरेँ गल्ती भयो त अब के गर्ने त यसको सजाय के त अब मेरो मलाई गाली गर्ने दर्शकहरूले मेरो बारेमा नराम्रो भन्ने व्यक्तिहरूले अब राम्रो भन्नुहुन्छ त मलाई त्यसको लागि पनि काम गर्नु छैन मैले भने नि तपाईँलाई जिन्दगी मलाई पैसा कमाऊ राम्रो बनाउला राम्रो मान्छे भनौँ भनेर चाहिँ मलाई गर्नु छैन जिन्दगीमा मैले अरू कसैको लागि र मर्दाखेरि मलामी कमाउनु छ भनेर मैले भन्दै नि सेम मेरो लागि त हो कि जिन्दगी अब भने म मेरो लागि छोरी छ मेरो छोरीको लागि अलिकति मैले दुःख गर्नुपर्छ किनकि मेरो पनि सन्तान हो मैले पनि दुःख गरे हो छोरीलाई आज यो उमेरसम्म ल्याउँदासम्म मैले पनि आफ्नो कार्यलाई छोडेर कामलाई छोडेर छोरी नै पहिलो प्राथमिकता हो छोरीको लागि चाहिँ टाइम दिनुपर्छ भनेर मैले 2 वर्ष आफ्नो युट्युबमा ब्याक पनि गरेँ ब्याक पनि भएँ पछाडि बसेर काम गरेँ तर त्यसको विपरीत के भयो त भन्दाखेरि अहिले साँच्चिक रूपमा म पछाडि नै परेँ धेरै पछाडि एकदमै पछाडि र अर्को कुरो जतिजनाले जे भने पनि मैले भनेको छु नि म जान्छु मेरो कर्म गर्न दिनुहोस् मलाई काम गर्न दिनुहोस् के तपाईँ म बौलाएको हेर्न चाहनुहुन्छ पागल भएको हेर्न चाहनुहुन्छ भने भन्नुहोस् म आफ्नो मन भुलाउनुको लागि अहिले आफ्नो भइरहेका कामहरू छुटेका कामहरूलाई चाहिँ गर्नको लागि म तत्पर भएर अगाडि जान खोज्दाखेरि तपाईँ विभिन्न नाना थरी भनेर भन्नुहुन्छ अब म के कोठाभित्रै थुनिएर बसौँ त मैले कामै नगर्न पाउने मैले काम गर्ने मेरो अधिकारै छैन मैले कसैको बारेमा केही सहयोग पैसा उठाएको छु उहाँहरूले पनि म भन्न चाहन्छु कि अलिकति ढिलो भयो बिचमा चाडपर्व आयो दसैँ तिहार आयो त्यसपछि मेरो आफ्नै प्रब्लम आयो र अब म जाँदैछु नातिनुलाई तपाईँले जहाँ पठाउनु भएको थियो त्यो ठाउँमा पैसा सुरक्षित छ र पुग्छ र म बनाएर देखाउँछु र चाबी हस्तान्तरण गरेर दिन्छु त्यो घरको त्यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र मैले भन्न खोजेको यति मात्रै हो कि जिन्दगी कहिले पनि तपाईँले चाहेर सोचे जस्तो हुन्न दर्शक महानुभाव जतिखेर पनि के के हुन्छ मनले त के भन्छ भन्छ नि छोड्दै जिन्दगी भनेर पनि भन्छ तर अर्को मनले भन्छ यति दुःख गरेर यहाँसम्म पुगेको छस् किन छाड्छस् त्यत्तिकै भन्छ अर्को मनले भन्छ होइन केही पनि हुन्न भन्छ अर्को मनले होइन हुन्छ भन्छ अब यस्तै दोधारे जिन्दगी कट्या छ मेरो म काठमाडौँमा छु म कहाँ छु कस्तो छु कुन अवस्थामा बसेको छु कोसँग बसेको छु अनि त्यसपछि मैले के खाछु म कोसँग भेट्छु म आफैलाई थाहा छैन मतलब भनाइकै मतलब थाहा त होला मतलब त्यति रूपमा के म खुसी छैन के मन खुसी छैन किनकि मोबाइल खोल्छु मोबाइल खोल्ने बित्तिकै जताततै आफ्नै बारेमा नराम्रो कुराहरू आउँछ होइन अनि त्यसपछि बाहिर जान्छु बाहिर जाने बित्तिकै सबले त्यही नजरले हेर्नुहुन्छ अनि त्यसपछि म त अहिले त एकदमै भिक्टिम भन्दा नि अब एउटा डेन्जरस खुङ्खार डरलाग्दो व्यक्ति भएको छु नि त आतङ्ककारी त नभनौँ डरलाग्दो मदेखि डराउने मान्छे म चाहिँ हिंस्रक म चाहिँ एकदमै अब के भनौँ जसरी बुझ्नुहुन्छ त्यस्तो मेरो चरित्र चित्रण अहिले त्यो भइरहेको छ नि त तर म यति भन्न चाहन्छु जे छ भगवान् छन् भगवान्ले हेरेका छन् भगवान्ले देखाउँछन् सबै बाटो सबैले जतिसुकै मै हुँ भन्ने पनि लास्टमा आउने शरण भनेको भगवान्कैमा हो म पनि त्यही चरणमा छु मलाई कसैसँग केही भन्नु पनि छैन मलाई कसैलाई लेनदेन पनि छैन मलाई कसैलाई दिनु पनि छैन मलाई कसैलाई लिनु पनि छैन र मलाई कसैको रिस डाह लोभ माया केही पनि छैन जिन्दगीमा जन्मेको पनि एक्लै हो मर्नु पनि एक्लै पर्छ भनेपछि दुःख चाहिँ गर्दाखेरि धेरै व्यक्तिहरूसँग भेटिन्छ तर दुःख पनि एक्लै गरिन्छ भने अरूको लागि मलाई केही पनि सोच्नु छैन अरूले के भन्लान् कसो भन्लान् तर म आफ्नो जिन्दगीलाई त्यत्तिकै व्यर्थ फाल्दिनँ म कुनै पनि त्यस्तो नराम्रो कदम उठाउँदिनँ र जुन तरिकाले म हिजोको दिनमा अगाडि बढाएको थिएँ जुन तरिकाले तपाईँले हिमेश न्यौपाने हो यो भनेर भन्नुभएको थियो अथवा हिमेश न्यौपाने राम्रो व्यक्ति हो है उसले गर्न खोजेको छ अब सक्सेस हुन्छ हुन्न तर गर्न खोजिया छ भनेर सोच्नु भएको थियो नि त्यही प्रकारको अझै त्योभन्दा पनि सशक्त रूपमा भएर सशक्त हिमेश भएर चाहिँ म आउनेछु तपाईँहरूको अगाडि म यति कुराले चाहिँ पछाडि परेर ए मेरो त जिन्दगी सकियो मैले अब केही पनि गर्न सक्दिनँ होला म त अब मरे हुन्छ मेरो कामै छैन भनेर म पछाडि पर्ने व्यक्ति होइन मैले आफूलाई प्रुभ गर्नु पनि छैन तर मेरो सोच के थियो भन्दा जीवनमा जिउँछु त अलिकति आफ्नो लागि कमाउँछु अरू सबै अरूको लागि कमाउँछु र मलामी कमाउँछु भन्ने मेरो चाहना थियो म मलाई नि कमाउनुकै लागि अगाडि बढ्छु म जान्छु म काम गर्छु मलाई अब कसैको लोभ लालच माया मोह केही पनि छैन जस्ट छोरी छ एउटा छोरीको लागि मैले केही गर्नुपर्ने छ अब परिवारतिर कुरो गरौँ भनेपछि
परिवारले त अब कराउने चिच्याउने फोन गर्ने त भइरहन्छ तर परिवारबाट पनि मलाई त्यति सोचे जस्तो मलाई सपोर्ट पनि मिलेन मेरो परिवारबाट सो त्यसमा पनि मलाई अलिकति दुःख व्यक्त गर्न चाहन्छु सो अरु मलाई के पनि छन् जिन्दगी मेरो हो मैले नै आटेको थिए भने चाहिँ यो प्रब्लमलाई मैले नै स्वीकार्नु पर्छ र मैले नै सोल्भ गर्नु पर्छ भन्ने मलाई थाहा छ म यो कुरा गर्दाखेरि अलिकति धेरै भावुक हुँला हैन सो मैले धेरै बोल्न सकिन म अब आज काठमाडौँ गएर बस्छु अनि भोलि बिहानै ब्यागहरू बाइकमा बाँधेर बाइकमा सररर एक्लै जान्छु अब कोही साथीहरू भेटिए जान्छ भनेपछि लगेर जान्छु नभए एक्लै जान्छु हेर्दै गर्नु होला आजको लागि यति नै धेरै मैले तपाईँको टाइम लिन थ्याङ्क यू सो मच सपोर्ट गर्नु होला माया गर्नु होला तर मनमा जे आयो त्यही नभनिदिनु होला प्लिज सोचेर बुझेर मात्रै भन्नु होला हस् थ्याङ्क यू सो मच बाई बाई नुवाकोटमा घर बनाउँदा भेटौँला है त